रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्व अन्तर्गत आज हामी सठिक रूपमा 12 राशिका स्वामी र 12 राशिको वर्णको बारेमा जानकारी गराउनेछौँ। मेष र वृश्चिक राशिको स्वामी मङ्गल हो भने यसको वर्ण रातो रहेको हुन्छ। वृष र तुला राशिको स्वामी शुक्र हो भने यसको वर्ण सेतो रहेको हुन्छ। मिथुन र कन्या राशिको स्वामी बुध हो भने यसको वर्ण छिर्के मिर्के रहेको हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो भने यसको वर्ण सेतो रहेको हुन्छ। सिंह राशिको स्वामी सूर्य हो भने यसको वर्ण रातो रहेको हुन्छ। यस्तै किसिमबाट धन र मीन राशिको स्वामी बृहस्पति हो भने यसको वर्ण पहेँलो रहेको हुन्छ। मकर र कुम्भ राशिको स्वामी शनिश्चर हो भने यसको वर्ण कालो रहेको हुन्छ। यो ज्योतिष सम्बन्धी सटिक जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूको लागि यो साताको सुरु र अन्त्यमा मित्रभेट भाग्योदय हुने योग रहे पनि साताको मध्यतिर शरीरमा पीडा तथा खर्चमा वृद्धि हुने योग देखिन्छ। वृष राशि। यो साता तपाईँको सुरु र अन्त्यतिर योग राम्रो रहेको छैन। शत्रु पीडा, खर्चमा वृद्धि, स्वास्थ्यमा बाधा हुने योग रहेको देखिन्छ। साताको मध्यतिर तपाईँको पारिवारिक सुख तथा मनोरञ्जनमा सहभागी हुने समेत योग रहेको देखिन्छ। मिथुन राशि। साताको मध्यतिर शत्रु पीडा तथा मनमुटावको योग रहे पनि साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने र दाम्पत्य जीवनमा उल्लास हुने योग रहेको देखिन्छ। कर्कट राशि। तपाईँको यो साता मध्यतिर सन्तोषजनक देखिन्छ। विद्यामा उन्नति हुने योग रहेको छ। साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक झन्झट र मनमुटाव बढ्ने, शत्रुबाट कष्ट पाउने, स्वास्थ्यमा गडबडी हुने योग रहेको देखिन्छ। सिंह राशि। तपाईँको यो साता मध्यतिर भूमि सम्बन्धी कार्यमा घाटा हुने योग देखिन्छ। साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने, मान सम्मान तथा कार्यमा वृद्धि हुने योग रहेको देखिन्छ। कन्या राशि। तपाईँको यो साताको सुरुदेखि मध्यसम्म धन आर्जन हुने, दाजुभाइको भेट र सहयोग हुने योग रहेको छ। साताको अन्त्यतिर आफन्तमा पीडा हुने देखिन्छ। तुला राशि। तपाईँको यो साता उत्तम रहेको छ। मान सम्मानमा वृद्धि हुने, स्वास्थ्यमा सुधार हुने, धनलाभमा वृद्धि हुने, पराक्रम बढ्ने र आफन्तबाट सहयोग हुने तथा कार्यसिद्धि मिल्ने देखिन्छ। वृश्चिक राशि। साताको सुरुमा स्वास्थ्यमा गडबडी देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म तपाईँको कार्यमा सफलता मिल्ने, व्यवसायमा वृद्धि हुने र जागिरमा सम्मान पाउने देखिन्छ। धनु राशि। तपाईँको साताको सुरु र अन्त्यमा व्यापारिक लाभ हुने, कार्यमा सफलता मिल्ने, मान सम्मानमा वृद्धि हुने योग रहे पनि मध्यतिर आरोप प्रत्यारोपको योग रहेको देखिन्छ। मकर राशि। तपाईँको यो साता सुरुदेखि मध्यसम्म व्यापारमा वृद्धि हुने, जागिरमा मान सम्मान पाउने, आर्थिक कार्य सफल रहने
देखिए पनि अन्त्यतिर भने खर्च र तनावमा वृद्धि होला। कुम्भ राशि, तपाईको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा शरीक हुने, व्यापारमा वृद्धि हुने, मित्रजनबाट लाभ हुने र सम्पूर्ण कार्यमा सफलता मिल्ने देखिन्छ। र मीन राशि, तपाईको यो साता सुरुतिर स्वास्थ्यमा बाधा देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म सामाजिक कार्यमा सहभागी हुने, व्यावसायिक रूपमा उन्नति हुने योग रहेको देखिन्छ। मित्रहरू, तपाईहरूको राशिमा जे जस्तो भए तापनि तपाईहरू आफ्नो कर्ममा विश्वास गर्नुहोस्, आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र सार्थक मिलोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।